हे गन्थन मन्थन यो घरमा जहिले नि बस्न दिन्नन् थुकाले कहिले नि वर्गे झरेको हे किन बोल्छेस बिरामी भाबेला पित्त थैली फालेर आबेला मर्के झरेको के भर हुन्छ र मर्के झरेको के हुन्छ होइन नधरेको हे छोरी उठिन भोटो र जामालाई च्या पकाएर देऊ बाबा आमालाई बर्खे झरेको हे खाटको तन्ना लतार्दै लगे छ दिशा धोइ देऊ छोरीले अघि छ बर्खे झरेको ए एउटी छोरी पाइहाल्यौ पाहुना त पछि लार कि हौ पाहुना त पछि लार कि हौ बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको नि बोल्छौ हे वकिल लाउँछु मुद्दानी हेराउँछु तोर्पे ज्वाइँलाई छेराउनु छेराउँछु बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ होइन नथरीको हे छिमेकी छन् खेती र पातीमा हाम्रा झगडा दिनमा रातीमा बर्खे झरीको र आजको भागमा पनि विशेष व्यक्तित्व हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो रविन सर. रविन सर के छ हजुरको प्रतिक्रिया आजको यो प्रस्तुतिमा? हे लन्ठु दोरी रमाइलो लाग्ने ट्रेन्डिङ एकमा आउने भयो यो भाग्ने बर्खे झरेको यस्तो रमाइलो दोहोरी प्रत्यक्ष रूपमा सुन्न पाउने म लगायत यहाँ बस्ने सबैजना भाग्यमानी हो. ताली बजाउनु सबैजनाले. हाम्रो आफ्नै संस्कार सारङ्गी संसार सारङ्गी संसार. नमस्कार. संसारभरिबाट सारङ्गी संसारको पर्खामा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आज पनि हामी विशेष भागसहित उपस्थित भएका छौँ. विशेष भाग भन्नाले हामी केही वर्ष अगाडिदेखि यहाँहरूले असाध्यै मन पराउनु भएको लन्ठु भाग 13 छौँ आज. र अरू सधैँको कार्यक्रमभन्दा आजको कार्यक्रम अलि फरक रहनेछ. यहाँहरूले हाम्रो सबै अघिल्ला भागहरू हेर्नुभएको छ भने हामी त्यही फर्मेटबाट त्यही विशेषता सँगसँगै आजको भागमा पनि उपस्थित भएका छौँ. र आजको हाम्रो विशेष अतिथिको रूपमा हामीले दुईजना पछिल्लो समयका असाध्यै जल्दा बल्दा गायक
एवं सर्जकलाई आजको भागमा हामीले निम्तो दिएका थियौँ र हाम्रो निम्तोलाई सहर्ष स्वीकार गर्दै हामीसँग उपस्थित हुनुभएको छ पछिल्लो समयका गायक सर्जक रविन लामी छन्, यहाँलाई स्वागत छ र उहाँलाई खादाद्वारा सम्मान गरिदिनको निमित्त सारङ्गी संसारको व्यवस्थापक सङ्गीत हर्मेललाई आग्रह गर्न चाहन्छु। र भाग पाँचमा हाम्रो रविन सरको आगमन भएको थियो र असाध्यै धेरै दर्शकको माया पनि हामीले पाएका थियौँ। यसै गरी अतिथिकै रूपमा पाल्नुभएको छ पछिल्लो समयका असाध्यै लोकप्रिय सर्जक हुनुहुन्छ, उहाँले निर्माण गरेका उहाँले सृजना गरेका धेरै गीतहरू चर्चामा रहँदै आइरहेका छन्। केही समय अगाडि झन्डै अघिल्लो वर्ष उहाँले सृजना गरेको गीत हामीले अघिल्लो वर्ष एकदमै मन पराएर दर्शकले धेरै माया गरेर हामीले प्रस्तुत गरेका थियौँ, अच्छा लाउरे बोलको गीत थियो, असाध्यै मलाई पनि मन परेको गीत र पछिल्लो समय धेरै गीतहरू बजारमा छन्। नन्दु परियार हुनुहुन्छ, यहाँलाई पनि सारङ्गी संसारमा यहाँलाई अतिथिको रूपमा स्वागत एवं सम्मान गर्न चाहन्छौँ। र अब भने हामी धेरै बोल्दैनौँ यो कार्यक्रममा, बोल्नुभन्दा पनि लन्ठुको टिमको प्रस्तुति कस्तो रहन्छ भन्ने कुराको यहाँलाई अत्याधिक जिज्ञासा रहन्छ, त्यसैले हामी छोटकरीमा परिचय गराउँछौँ, त्यसपछि आजको कार्यक्रम सुरु गर्छौँ। आजको भागमा पनि हामीसँग बुवाको भूमिकामा हुनुहुन्छ चेज गुरुङ, यहाँलाई स्वागत छ। मैले यहाँको परिचय धेरै लामो दिनु पर्दैन, यहाँले चिनिसक्नुभएको छ। यसै गरी आमाको भूमिकामा रहनुभएको छ झालुमाया गुरुङ, यहाँलाई स्वागत छ। जेठी छोरी हुनुहुन्छ शर्मिला विशी, कान्छी छोरी प्रतिमा विश्वकर्मा। र यता चेज गुरुङको परिवारमा हुनुहुन्छ छोरो लन्ठु, यानि कि रेशम निर्दोष र बुहारी हुनुहुन्छ मिना बुढाथोकी। र यता लन्ठुको साली हुनुहुन्छ प्रतिमा गैरे, घनिष्ठ मित्र शीतल गुरुङ हुनुहुन्छ हामीसँग, यहाँलाई पनि स्वागत छ। र हाम्रो यो टिमसँग जोडिएर हामीलाई सपोर्ट गर्दै आउनुभएका अन्य कलाकारहरू हुनुहुन्छ, सम्झीको भूमिकामा एन प्रसाद नेउपाने, सम्झनीको भूमिकामा देवी आले, यसै गरी अर्को साथी आयुष परियार लगायत अन्य कलाकारहरूलाई पनि हामी सम्झन चाहन्छौँ। र आजको यो भागलाई भाकामा रहेर साधनको निमित्त राजकुमार विश्वकर्मा, मनोज विश्वकर्मा र रिजन सुनार हुनुहुन्छ, यता हाम्रो खेम बुवा र रामचन्द्र बुवा आजको हाम्रो प्रत्यक्ष रूपमा स्टेजमै रहेर हामीलाई सपोर्ट गर्नुहुनेछ र साथमा हाम्रो अन्य दाजुहरू दिदीहरू हुनुहुन्छ, यहाँहरूले स्वागत छ। यसै गरी सुमधुर आवाजका धनी गायिका द्वय जयन्ता मगर हुनुहुन्छ, यसै गरी रूपी सिन्जली मगर, यहाँहरूले पनि आज हामीलाई भाकामा रहेर दरिलो सपोर्ट गर्नुहुनेछ भने हाम्रो अन्य सम्पूर्ण कलाकारहरूलाई र अतिथि पाउन महानुभावहरूलाई हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ। यसै गरी वाद्यवादनतर्फ हुनुहुन्छ हार्मोनियममा परमेश घिमिरे बागलुङबाट हुनुहुन्छ, यसै गरी बाँसुरमा यहाँहरूले सधैँभरि सारङ्गी संसारको स्टुडियोमा करण परियारलाई देख्दै आउनुभएको थियो। करणजी पछिल्लो समय ठ्याक्कै मुखभित्रको सानो घाउको कारणले गर्दा करिब एक डेढ महिना अझै आराम गर्नुपर्ने भएको हुनाले आजको यो विशेष कार्यक्रममा उहाँ उपस्थित हुन सक्नुभएको छैन र हामीले आज उहाँले सम्झेका छौँ। बाँसुरी बजाउनकै लागि नभए पनि उहाँको उपस्थिति हामीलाई एकदमै महसुस भएको छ र सम्भवतः यो कार्यक्रमको अन्तिमसम्म आउनुहुनेछ र उहाँसँगको हामी छोटो एउटा कार्यक्रम जोड्नेछौँ, सारङ्गी संसारको तर्फबाट सानो सहयोग हस्तान्तरण हुनेछ। र आज भने हामीसँग रोहित राणाभाट हुनुहुन्छ, अत्यन्तै कुशल बाँसुरी वादक अर्घाँचीबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। यसै गरी मादलमा हुनुहुन्छ गोविन्द परियार रोल्पाबाट, अर्को मादलमा हुनुहुन्छ कुमार लामी छाने दाङबाट हुनुहुन्छ, ढुलक तबलामा हुनुहुन्छ दीपक समीप अर्घाँचीबाटै हुनुहुन्छ, अक्टोप्याडमा हुनुहुन्छ प्रीतम थापा मगर स्याङ्जाबाट, यसै गरी किबोर्डमा हुनुहुन्छ गेम थापा मगर प्युठानबाट, र सारङ्गीमा म आफै रहेको छु। र मैले वाद्यवादकको परिचय दिँदै गर्दाखेरि हाम्रो सारङ्गी संसारको वाद्यवादक साथीहरू पछिल्लो समय चिटिक्क देखिनु भएको छ, चट्ट दौरा सुरुवाल इष्टकोट र ढाका टोपीमा यसरी झल्किनु भएको छ कि यो एउटा
श्रेय चाहिँ हाम्रो आदरणीय बुवा रत्न गर्तलो बुवाले जान्छ। उहाँले आफ्नो जन्मदिनको अवसरमा सारङ्गी संसारका वाद्यवादक टिमलाई यो नेपाली पहिरन उपहार स्वरूप प्रदान गर्नुभएको थियो। यसका लागि आदरणीय बुवाप्रति पनि आभार व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण हाम्रो आगन्तुक पाहुना महानुभावलाई मैले घरिघरि धन्यवाद दिइरहेको छु, स्वागत गरिरहेको छु। यसै गरी क्यामेरामा ताराकान्त विश्वकर्मा, पदमलो आगुन, लक्ष्मण लागुन र पवन विश्वकर्मा भाइलाई पनि स्वागत छ। व्यवस्थापनमा सङ्गीता हर्मेल र पूजा सुनारको टिमलाई पनि स्वागत एवं धन्यवाद दिन चाहन्छु। अब भने हामी ढिला नगरिकन अबको भाग तिर अब हामी प्रस्तुत गर्दैछौँ, जुन गीतको थेगो रहेको छ, बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छौ ऐ नाना थरीको। अब यही थेगो र म आफैले सिर्जना गरेको भाकामा रहेर यहाँहरूले अब आफ्नो प्रस्तुति राख्नुहुनेछ, स्वीकार्नुहोला। पनि हुर्किँदै गइसको अब लन्ठु बेबारिक भइसको बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छौ ऐ नाना थरीको हुर्किँदै गइसको अब लन्ठु बेबारिक भइसको बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छौ ऐ नाना के भर हुन्छ र बर्खे झरीको कति बोल्छौ नाना थरीको कति बोल्छौ नाना थरीको हे स्कुल पढ्ने भइसकी छोरी के सुध्रिन्थ्यौ उस्तै छौ बाउ तोरी बर्खे झरीको गयो छैसक्यो बर्खाले किन कुरा बुझ्दैनौ घरकाले बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छौ नाना थरीको छैसक्यो बर्खाले किन कुरा बुझ्दैनौ घरकाले बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छौ झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छौ नाना झरीको कति बोल्छौ नाना झरीको हे मन खोल्यो कि सासुले पिर मान्ने उस्तै छन् यहाँ ससुरा श्रीमान्ने बर्खे झरीको Oh, no.
हे छोरी उठिन भोटो र जामालाई च्या पकाएर देऊ बाबा आमालाई बर्खे झरीको के भार हुन्छ र बर्खे झरीको कति बल्छ होइन थरीको भोटो र जामालाई च्या पकाएर देऊ बाबा आमालाई बर्खे झरीको के भार हुन्छ र बर्खे झरीको कति बल्छ होइन थरीको हे खाटको तन्ना लतार दुई लगे छ दिशा धोइ देऊ छोरीले अघि छ बर्खे झरीको के भार हुन्छ र बर्खे झरीको कति बल्छ होइन थरीको लतार दुई लगे छ दिशा धोइ देऊ छोरीले अघि छ बर्खे झरीको के भार हुन्छ र बर्खे झरीको कति बल्छ होइन थरीको के भार हुन्छ र बर्खे झरीको कति बल्छ होइन थरीको कति बल्छ होइन थरीको हे लाली लाएर नबस ओठामा आफै धोइदेऊ म जान्छु गोठामा बर्खे झरीको के भार हुन्छ र बर्खे झरीको कति बल्छ होइन थरीको नबस ओठामा आफै धोइदेऊ म जान्छु गोठामा बर्खे झरीको के भार हुन्छ र बर्खे झरीको कति बल्छ होइन ए कस्तो रहेछ छोराको जुनी आफ्नै धुन जान्दैन के धुनी के भर हुन्छ र मर्के झरेको कति बोल्छ छैन नारीको छोराको जुनी आफ्नै धुन जान्दैन के धुनी झरेको के भर हुन्छ र मर्के झरेको कति बोल्छ छैन नारीको के भर हुन्छ र मर्के झरेको कति बोल्छ छैन नारीको कति बोल्छ यो नाना थरीको हे छैन र कसैलाई गन्दनी कता गएछन् आमा जु नन्दनी बर्खे झरीको के भार मर्नु र बर्खे झरीको कति बल्छ होइन थरीको कसैलाई गन्दनी कता गएछन् आमा जु नन्दनी बर्खे झरीको के भार हुन्छ र बर्खे झरीको कति बल्छ होइन थरीको खोज्छेस आजै अमाजुका जाउन राखी होस् र बहिनीलाई सजाउन बर्खे झरीको के भार हुन्छ र बर्खे झरीको किन बोल्छौ होइन नथरीको अमाजुका जाउन राखी होस् र बहिनीलाई सजाउन बर्खे झरीको के भार हुन्छ र बर्खे झरीको किन बोल्छौ होइन बहिनी फेरि बसी छ कसरी गाड फुलाइ छ भ्याकु तो जसरी बर्खे झरीको के भार हुन्छ र बर्खे झरेको कति बोल्छ ए नाना थरीको बसी छ कसरी गाड फुलाइ छ भ्याकु तो जसरी बर्खे झरीको के भार हुन्छ र बर्खे झरेको कति बोल्छ के भार हुन्छ र बर्खे झरीको के बोल्छ होइन नथरीको
कहिले नि बर्खे झरीको हे भारा हुन्छ र बर्खे झरीको कदी हुन्छौ ऐ मन धरेको यो घरमा जहिले नि हुस्न दिन्न धुक्काले कहिले नि बर्खे झरीको के भारा हुन्छ र बर्खे झरीको कदी हुन्छौ ऐ मन धरेको के भारा पर्छ र बर्खे झरीको कति बोल्छौ आइना नखरीको कति बोल्छौ आइना नखरीको हे किन बोल्छेस बिरामी भाबेला पित्त थैली फालेर आबेला मर्के झरेको के भर हुन्छ र मर्के झरेको कति बोल्छ आइना नखरीको बिरामी भाबेला पित्त थैली फालेर आबेला के भर हुन्छ र बर्खे झरेको कति बोल्छ ओइ नाना धरीको के भर हुन्छ र बर्खे झरेको कति बोल्छ ओइ नाना धरीको कति बोल्छ ओइ नाना धरीको हे तिम्रो वचन कता जाऊ खटकाउन कति जाने वचनले पड्काउन बर्खे झरीको के भारा हुन्छ र बर्खे झरीको कति बोल्छौ ओइ नाना धरीको वचन पड्काउन कति जाने वचनले पड्काउन बर्खे झरीको के भारा हुन्छ र बर्खे झरीको कति बोल्छौ ओइ नाना धरीको जिम्मेवारी बुढालाई छाडेर रोगी भैछस बस बत्ती काडेर बर्खे झरेको के भर हुन्छ र बर्खे झरेको कति बोल्छ ओइ नाना धरीको बुढालाई छाडेर रोगी भैछस बस बत्ती काडेर बर्खे झरेको के भर हुन्छ र बर्खे झरेको कति बोल्छ ओइ नाना धरीको हे ए बानीले खुब दुखली माग्छ बुरा तिम्रो साँगुरो दिमाग छ बर्खे झरीको के भारा पर्न र बर्खे झरीको कति बोल्छौ ऐ नाना धरीको खुब दुखली माग्छ बुरा तिम्रो साँगुरो दिमाग छ बर्खे झरीको के भारा पर्न र बर्खे झरीको कति बोल्छौ ऐ नाना धरीको के भारा पर्न र बर्खे झरीको कति बोल्छौ ऐ नाना धरीको कति बोल्छौ ऐ नाना धरीको हे बुढो बाउलाई सबै दोष देखाइ छौ बुहारीलाई टाउकामा टेकाइ छौ बर्खे झरीको के भएर हुन्छ र बर्खे झरीको किन बोल्छौ ऐ नाना धरीको सबै दोष देखाइ छौ बुहारीलाई टाउकामा टेकाइ छौ बर्खे झरीको के भएर हुन्छ र बर्खे झरीको कति बोल्छौ ऐ नाना धरीको के भएर हुन्छ र
घर कामला मैले त दैलो पनि पुदिनिस अहिले त बर्खे झरीको के भएर हुन्छ र बर्खे झरीको कति बोल्छौ आएन न थरीको घर कामला मैले त दैलो पनि पुदिनिस अहिले त बर्खे झरीको के भएर हुन्छ र बर्खे झरीको कति बोल्छौ आएन न थरीको के भएर हुन्छ र बर्खे झरीको कति बोल्छौ आएन न थरीको कति बोल्छौ आएन न थरीको हे हुन्छ छोरी यही कुरा न्यू पछि भाइ परी हुन बाबुआमा जिउ पछि बर्खे झरीको पीर मात्रै पर्छ सम्धिया छन् सक्या छ घर घर छ बर्खे झरीको के भएर हुन्छ र बर्खे झरीको कति बोल्छ छैन न थरीको पीर मात्रै पर्छ सम्धिया छन् सक्या छ घर घर छ बर्खे झरीको के भएर हुन्छ र बर्खे झरीको कति बोल्छ होइन न थरीको हे वृद्ध भत्ता बाँड्या थिए पाएँ म पानी दर्क्यो छोरी कहाँ आएँ म बर्खे झरीको के भएर हुन्छ र बर्खे झरीको कति बोल्छ होइन न थरीको छोरी कहाँ आए म बर्खे झरीको के भएर हुन्छ र बर्खे झरीको कति बोल्छ होइन न थरीको के भएर हुन्छ र बर्खे झरीको कति बोल्छ होइन न थरीको कति बोल्छ होइन न थरीको सेतो चस्मा लारै छन् टिलिक यसो मौका पर्यो कि मिलिक बर्खे झरीको के भएर हुन्छ र बर्खे झरीको कति बोल्छ होइन न थरीको लारै छन् टिलिक यसो मौका पर्यो कि मिलिक बर्खे झरीको के भएर हुन्छ र बर्खे झरीको कति बोल्छ होइन न थरीको सन्धि ज्यूले नभन्नुस् फस्ने हो कहीँ जन्न एक महिना बस्ने हो बर्खे झरीको के भएर हुन्छ र बर्खे झरीको कति बोल्छ होइन न थरीको बस्ने हो सोही जन्न एक महिना बस्ने हो बर्खे झरीको के भएर हुन्छ र बर्खे झरीको कति बोल्छ होइन हुन्छ र बर्खे झरीको कति बोल्छ होइन न
बेला तिमले नगर हेर खुट्टो भाँच्यो गोरुले कुचेर बर्खे झरीको नगर हेर खुट्टो भाँच्यो गोरुले कुचेर बर्खे झरीको ए भर लाज पचार भए नि खाऊ सम्धी ढोका लार सन्तानै आऊ सम्धी बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ ओइ नाना झरीको पचार खाऊ सम्धी ढोका लार सन्तानै आऊ सम्धी बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ ओइ नाना झरीको घाइते भाजो एकपट्टि पातो गो मजा गरे सम्धिको सातो गो बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ ओइ नाना थरीको एकपट्टि पातो गो मजा गरे सम्धिको सातो गो बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ ओइ के ल्याइदिया थिएँ हे झगडा गर्ने त्यसै त भाछ न्यु आगोको घिउ नबन्नु सम्झिजिउ बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको किन बोल्छौ ओइ नाना थरीको त्यसै त भाछ न्यु आगोको घिउ नबन्नु सम्झिजिउ बर्खे झरीको के झर हुन्छ र बर्खे झरीको कति बोल्छौ ओइ नाना थरीको के भर हुन्छ र बर्खे झरीको किन बोल्छौ ओइ नाना थरीको कति बोल्छौ ओइ नाना थरीको ए सुत सुत भाइ चाहिँ दिउँसै मुख छोपेर छिमेकीले साके खेत रोपेर बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छौ ओइ नाना थरीको साके खेत रोपेर सुत सुत खेत रोपेर बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छौ ओइ नाना थरीको के भर हुन्छ र बर्खे झरीको ए के भन्ने काम नगरी बस्नीलाई बल्ल सक्यो तेल लाएर स्वास्नीलाई बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ ओइ नाना थरीको घर बस्नीलाई बल्ल सक्यो तेल लाएर स्वास्नीलाई बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ ओइ नाना हे काँडा रहेछ कोतार्यो हातभरि खेतमा पानी लागो रातभरि के भर हुन्छ र बर्खे झरीको कति बोल्छ ओइ नाना थरीको हातभरि खेतमा पानी लागो रातभरि बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ ओइ नाना थरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ ओइ नाना थरीको
लन्ठुले न त खेत चिन्या छ अघि गाथे कमिलो हिन्या छ बर्खे झरेको के भर हुन्छ र बर्खे झरेको कति बोल्छ होइन नथरेको न त खेत चिन्या छ अघि गाथे कमिलो हिन्या छ बर्खे झरेको के भर हुन्छ र बर्खे झरेको कति बोल्छ होइन नथरेको रिसाइरहन्छौ दुई गिलास खाएर तिमी हिन सट्र पाइट लाएर बर्खे झरेको के भर हुन्छ र बर्खे झरेको कति बोल्छौ दुई गिलास खाएर तिमी हिन सट्र पाइट लाएर बर्खे झरेको के भर हुन्छ र बर्खे झरेको कति बोल्छौ के भर हुन्छ र बर्खे झरेको कति बोल्छौ होइन नथरेको कति बोल्छौ होइन नथरेको हे क्यारी यसको प्रगति हुन्छ स्वस्नी सुच्छे पुई चाहिँले ल्वाद हुन्छ बर्खे झरेको पहिला जाउका त्यो सिउँदो भरेर कति बस्यौ त्यो चर्चा गरेर बर्खे झरेको के भर हुन्छ र बर्खे झरेको कति बोल्छौ होइन नथरेको त्यो सिउँदो भरेर कति बस्यौ त्यो चर्चा गरेर बर्खे झरेको के भर हुन्छ र बर्खे झरेको कति बोल्छौ होइन नथरेको हे काम गर छोरो खुब ज्ञानी भएर छोरी छुच्चे बाउ गोटा गाएर बर्खे झरेको हे भर हुन्छ र बर्खे झरेको किन बोल्छौ झगडा दिनदिनै कै हुन्थ्यो मलाई मात्रै पाएको भा सही हुन्थ्यो बर्खे झरेको के भर हुन्छ र बर्खे झरेको कति बोल्छौ होइन नथरेको दिनदिनै कै हुन्थ्यो मलाई मात्रै पाएको भा सही हुन्थ्यो बर्खे झरेको के भर हुन्छ र बर्खे झरेको कति बोल्छौ होइन नथरेको ए चुइनी भयो छा छैन पाली चाहिँ अब कति बस्ने हो साली चाहिँ बर्खे झरेको के भर हुन्छ र बर्खे झरेको कति बोल्छ होइन नथरेको चुइनी भयो पाली चाहिँ अब कति बस्ने हो साली चाहिँ बर्खे झरेको के भर ए बेला बेला हाम्रो घर आकी छ थाहा छ
गर्छन् मायामा फसन बुढी गन्ने तिमी झै कहाँ बसन् गुनगुन गुनगुन रातिसँग गफ गर्ने थलो र हाम्रो घर लभ गर्ने भर्खे झरेको के भएर हुन्छ र भर्खे झरेको कति भुल्छ होइन झरेको रातिसँग गफ गर्ने थलो र हाम्रो घर लभ गर्ने भर्खे झरेको के भएर हुन्छ र भर्खे झरेको कति भुल्छ होइन झरेको भर हुन्छ र भर्खे झरेको कति बोल्छ ओइ नाना थरीको कति बोल्छ ओइ नाना थरीको हे दिउँसो भेट्न दिदैनौ करार रातिमा गफ गर्दा हुन डरार भर्खे छोरीमा अब बस्न पाइँदैन मरे नि आफ्नै घरमा गर जे गरे नि भर्खे झरेको के भएर हुन्छ र भर्खे झरेको कति बोल्छ होइन थरेको पाइँदैन मरे नि आफ्नै घरमा गर जे गरे नि भर्खे झरेको के भएर हुन्छ र भर्खे झरेको कति बोल्छ होइन थरेको भर हुन्छ र भर्खे झरेको कति बोल्छ ओइ नाना थरीको कति बोल्छ ओइ नाना थरीको हे इज्जत इमान प्रतिष्ठा रहेन सम्झी आउँदा कदरै भएन भर्खे झरेको के भर हुन्छ र भर्खे झरेको कति बोल्छ ओइ नाना थरीको प्रतिष्ठ रहेन सन्धि आउँदा कदरै भएन भर्खे झरीको के भर हुन्छ र भर्खे झरीको कति बोल्छ होइन नथरीको के भर हुन्छ र भर्खे झरीको कति बोल्छ होइन नथरीको कति बोल्छ होइन नथरीको हे सबले घरमा बेहोरा देखाने तातो चिसो सम्झिज्यो के खाने भर्खे झरेको के भएर हुन्छ र भर्खे झरेको भन्नु सम्धि कुन बेला जानी हो चिसो भन्या भुड्काको पानी हो भर्खे झरेको के भएर हुन्छ र भर्खे झरेको कति बोल्छ होइन थरीको कुन बेला जानी हो चिसो भन्या भुड्काको पानी हो भर्खे झरेको के भएर हुन्छ र भर्खे झरेको कति बोल्छ होइन थरीको हे नबस्नुस् वा सम्धिको भरा
भइसक्थिन् बजाइनी यिनी पहिला गाई रहन्छन् आजै बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ ओइनान थरीको भइसक्थिन् बजाइनी यिनी पहिला गाई रहन्छन् आजै बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ ओइनान थरीको भर हुन्छ र बर्खे झरीको कति बोल्छ ओइनान थरीको किन बोल्छ ओइनान थरीको हे तिम्री छोरी लानी हौ कहिले पाल्न परे झैँ गर्छौ आफैले बर्खे झरीको
एउटी हे एउटी छोरी पाइहाल्यौ पाउना त पछि लार कि हौ पाउना त पछि लार कि हौ के भर हुन्छ र बर्खे झरीको कि बोल्छौ नाना झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छौ नाना झरीको कति बोल्छौ नाना झरीको हे बल्ल बाउको मन खुसी बनायो मेरै रगत हो भन्ने जनायो बर्खे झरीको हुन्छ र मर्के धरेको कति बोल्छ ओइ नाना धरेको मन खुसी बनायो मेरै रगत हो भन्ने जनायो मर्के धरेको के भर हुन्छ र मर्के धरेको कति बोल्छ ओइ नाना धरेको के भर हुन्छ र मर्के धरेको कति बोल्छ ओइ नाना धरेको कति बोल्छ ओइ नाना धरेको ए बाउको चित्त बुझेको मेसो भा यसलाई माइत पठाम त त्यसो भा बर्खे झरीको के हुन्छ र बर्खे झरीको कति बोल्छौ नाना झरीको बुझेको मेसो भा यसलाई माइत पठाम त त्यसो भा बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छौ नाना झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छौ नाना झरीको कति बोल्छौ नाना झरीको हे फेरि हाम्रो भत्किन्छ घर प्यारो छोरो तातो रिस नगर बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ ओइ नाना थरीको भत्किन्छ घर प्यारो छोरो तातो रिस नगर बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ ओइ नाना थरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ ओइ नाना थरीको कति बोल्छ ओइ नाना थरीको हे निकाल्याछौ बाउ छोरा भएर मुद्दा हाल्छु माइतीमा गएर बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ ओइ नाना थरीको बाउ छोरा भएर मुद्दा हाल्छु माइतीमा गएर बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ ओइ नाना थरीको लक्ष्मी जस्तो नातिनी छ घर नाइ नाइ परी त्यस्तो काम नगर बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको के बोल्छु आइ नाना थरीको छ घर नाइ नाइ परी त्यस्तो काम नगर बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छु आइ नाना थरीको अब केलाई हाल्छौ र मुद्दानी माइती सबै आएर धुद्दानी बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ ओइ नाना थरीको हाल्छौ र मुद्दानी माइती सबै आएर धुद्दानी बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ ओइ नाना थरीको हे हो
के लाउँछु मुद्दानी हेराउँछु तोर्पे ज्वाइँलाई छेराउनु छेराउँछु बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ होइन न थरीको हो केल्ने हेराउँछु तोर्पे ज्वाइँलाई छेराउनु छेराउँछु बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ होइन न थरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ होइन न थरीको कति बोल्छ होइन न थरीको सम्धीज्यूले के दुःख पाइरहनी बाटो टुट्ला आएर खाइरहनी बर्खे झरेको के भर हुन्छ र बर्खे झरेको कति बोल्छ होइन नथरीको के दुःख पाइरहनी बाटो टुट्ला आएर खाइरहनी बर्खे झरेको के भर हुन्छ र बर्खे झरेको कति बोल्छ होइन नथरीको कुल र मूल चिनेर दुःख पाए त पहिला हिँडेर बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ होइन नथरीको कुल र मूल चिनेर दुःख पाए त पहिला हिँडेर बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ होइन नथरीको के भर ए छोरीको घर आएर बास्या छौ यी गधा झैँ हाँस्या छौ बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ होइन नथरीको आएर बास्या छौ यी गधा झैँ हाँस्या कति बोल्छ होइन नथरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ होइन नथरीको कति बोल्छ होइन नथरीको हे शाखा सन्तान परे नि पालिदिन्छु तिमीलाई कहिले ठेडकामा हालिदिन्छु बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ होइन नथरीको परे नि पालिदिन्छु तिमीलाई कहिले ठेडकामा हालिदिन्छु बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ होइन नथरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ होइन नथरीको कति बोल्छ होइन नथरीको ए हाम्रा बालाई के वचन लाएको ओकला त आएर खाएको बर्खे झरीको चार नगर बर्खे झरीको
यो घरमा यिनी चाहिँ सही छन् नि, अरू सबै राक्षस झैँ राई छन् नि। बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कहीँ बोल्छ वै नाना थरीको, ए नानी सही छन् नि अरू सबै राक्षस झैँ राई छन् नि। बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कहीँ बोल्छ वै नाना थरीको, के भर हुन्छ र बर्खे झरीको कहीँ बोल्छ वै नाना थरीको, कहीँ बोल्छ वै नाना थरीको। हे दुईटा फुटको मकै जा फुल्ता, तँलाई ब्याङ्री भित्र जा नबोल्ता। बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ वै नाना थरीको, मकै जा फुल्ता तँलाई ब्याङ्री भित्र जा नबोल्ता। बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ वै नाना थरीको, हे छिमेकी छन् खेती र पातीमा हाम्रा झगडा दिन मारातीमा। बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ वै नाना थरीको, खेती र पातीमा हाम्रा झगडा दिन मारातीमा। बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ वै नाना थरीको, के भर हुन्छ र बर्खे झरीको कति बोल्छ वै नाना थरीको, कति बोल्छ वै नाना थरीको। ए बुढो शरीर झन सुख पाइहाले, अलि थिएन सम्धि जिउ आइहाले। बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ वै नाना थरीको, झन सुख पाइहाले अलि थिएन सम्धि जिउ आइहाले। बर्खे झरीको के भर हुन्छ र बर्खे झरीको कति बोल्छ वै नाना थरीको, के भर हुन्छ र बर्खे झरीको कति बोल्छ वै नाना थरीको, कति बोल्छ वै नाना थरीको। हे ल हे विचार गरे आको थिएँ दिने म, झोला भरे पैसा छ हिँडे म। बर्खे झरीको ¡Gracias!
सजाई गाड़ी छौ बर्खे झरी को के भारा हुन्छ र बर्खे झरी छौ कति भन्छौ आए नाना थरी को नाना पाई जाडी छौ तिमी नि जाऊ साथो झरी गाड़ी छौ बर्खे झरी को के भारा हुन्छ र बर्खे झरी को आए नाना थरी को के भारा हुन्छ र बर्खे झरी को कति संतान कई छबियो उठा नानी बस्या ठाम दबियो बर्खे झरेको के भार हुन्छ र बर्खे झरेको कति बोल्छ ओइ नाना थरेको संतान कई छबियो उठा नानी बस्या ठाम दबियो बर्खे झरेको के भार हुन्छ र बर्खे झरेको कति बोल्छ ओइ नाना थरेको के भार हुन्छ र कति बोल्छ ओइ नाना थरेको कति बोल्छ ओइ नाना थरेको ए एउटा कुरा भन मलाई के गर्छ सालीमै त पठम कि बेगर छस् बर्खे झरेको के भर हुन्छ र बर्खे झरेको भन मलाई के के बेगर छस् बर्खे झरेको के भर हुन्छ र बर्खे झरेको कति बोल्छ ओइ नाना थरेको के भर पर्छ र बर्खे झरेको कति बोल्छ ओइ नाना थरेको कति बोल्छ ओइ नाना थरेको हे भाछु मणि के गर्ने तेरो साली माने पो बेगर्ने बर्खे झरेको के भर हुन्छ र बर्खे झरेको कति बोल्छ ओइ नाना थरेको के गर्ने तेरो साली माने पो बेगर्ने बर्खे झरेको के भर हुन्छ र बर्खे झरेको कति बोल्छ ओइ नाना थरेको कति बोल्छौ ए नाना थरेको कति बोल्छौ ए नाना थरेको हे धोका दियौ बिहे कै नाउमा आइ मेरो बहिनी पार्दिन यो ठाउँमै भन के भर हुन्छ र बर्खे झरेको कति बोल्छौ ए नाना थरेको बिहेको नाउमा आइ मेरो बहिनी पार्दिन हजुर धोका पाएँ बिहेको नाउँमै मेरी बहिनी पार्दिनँ यो गाउँमै असाध्यै यो ठाउँमै असाध्यै रिस उठ्या रहेछ क्या आज हाम्रो बुहारीज्यूलाई बिचमा फेरि हाम्रो सम्धीज्यूको पनि आगमन भएको थियो अलि चर्काचर्की डरै भयो मान सम्मान पाइएन भनेर उहाँ फेरि आफ्नो बाटो लगाइहाल्नु भयो अब अर्को भागमा तिज आउँदैछ अब फेरि के कसो हुने हो त्यो थाहा पाउनु बाँकी छ यति बेला पनि म हाम्रो अतिथितर्फ लाग्न चाहन्छु अतिथि कलाकार भनेर हामीले निम्त गरेका हुन्छौँ हरेक लन्ठु हरेक भागमा र आजको भागमा पनि विशेष व्यक्तित्व हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो रविन सर के छ हजुरको प्रतिक्रिया आजको यो प्रस्तुतिमा
हे लन्ठु दोरी रमाइलो लाग्ने ट्रेन्डिङ एकमा आउने भयो यो भाग्नी बर्खे झरीको हे बारा हुन्छ र बर्खे झरीको किन बोल्छ भैन झरीको रमाइलो लाग्ने ट्रेन्डिङ एकमा आउने भयो यो भाग्नी बर्खे झरीको के भारा हुन्छ र बर्खे झरीको किन बोल्छ भैन झरीको धेरै धेरै धन्यवाद सारङ्गी संसार टिमका संचालक आदरणीय कमल विश्वकर्मा सरलाई अनि लन्ठु टिम सबैलाई एकदमै धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। मेरो एकदमै दमौली साथीहरू, एकदमै हितैषी साथीहरू, सँगै सङ्घर्ष गरेका साथीहरू, सँगै देशका विभिन्न भागमा दोहोरी गाएर हिँडेका साथीहरू यहीँ देख्न पाउँदा एकदमै खुसी लागेको छ। त्यही भएर पनि मलाई आउन मन लाग्छ र यस्तो रमाइलो दोहोरी प्रत्यक्ष रूपमा सुन्न पाउने म लगायत यहाँ बस्ने सबैजना भाग्यमानी हो। ताली बजाउनु सबैजनाले। र पछिल्लो क्रममा एउटा रिले दोहोरीको चलन आएको बेलामा लन्ठुले विगत वर्षौँदेखिलाई चाहिँ एउटा निरन्तरता दिएको छ र कहीँ पनि छाडापन छैन, कहीँ पनि उश्रृङ्खल छैन, कहीँ पनि छिल्लिएको छैन, होइन? हुन त हाम्रो केन्द्रीय सदस्यज्यू नै माथि हुनुहुन्छ त्यहाँ, रेशम निर्देशज्यू, यता अर्को केन्द्रीय सदस्यज्यू जलमायाजी हुनुहुन्छ र चिज गुरुङलाई धेरै पछि देख्न पाइयो। युगीबाट कहिले आयो अब टन्न पैसा कमाएर, होइन? अनि हाम्रो धेरै पछि मेरो साथी मिना बुढा थोकीलाई छोरो पनि यत्रो ठुलो बनाएर आइसक्नु भएको रहेछ। सबैलाई देख्दा शीतल लगायत सबैलाई, शर्मिला बहिनी, प्रतिमा बहिनी, पवित्रा प्रतिमा बहिनी, शीतलजी, सबैलाई म सम्मान व्यक्त गर्दै अनि मसँगै अतिथिमा नन्दु परियार भाइलाई पनि सम्मान व्यक्त गर्दै यो भाग चाहिँ सबैले सेयर गरिदिनु होला। ट्रेन्डिङ एकमा पुग्ने लगभग पक्का पक्की छ, त्योभन्दा माथि कतै जाने ठाउँ छ भने अझै माथि पुर्याइदिनु होला। धन्यवाद। धन्यवाद छ। अब यसै क्रममा हाम्रो नन्दु परियार सर पनि सारै संसारबाट आज अतिथिकै रूपबाट जोडिनु भएको छ। असाध्यै मिठा मिठा गीतहरूका सर्जक हुनुहुन्छ। आगामी दिनमा हामी यहाँको विशेष प्रस्तुतिसँगै पनि उपस्थित त हुन्छौँ नै, तर आज भने यहाँको छोटो भनाइ राख्छौँ नन्दु सर गीतसँगै, है? फेरि हाम्रो नियम बुझ्नु भएको छ क्या? हे सारङ्गीमा टेकेर पाइलो लन्ठु टिमसँग गरियो रमाइलो बर्खे झरीको बर्खे झरीको टेकेर पाइलो लन्ठु टिमसँग गरियो रमाइलो बर्खे झरीको के भएर हुन्छ र बर्खे झरीको कति भन्छौ गान भरेको के भएर हुन्छ र बर्खे झरीको किन भन्छौ गान भरेको कति भन्छौ गान भरेको। धन्यवाद। एकदमै सारङ्गी संसार असाध्यै मनपर्ने यो कार्यक्रम मैले एकदमै हेर्ने गर्छु। विशेष गरी यो सारङ्गी संसार टिम, कमल सर लगायत सम्पूर्ण टिमलाई एकदमै सम्मान छ, धन्यवाद पनि छ। विशेष गरी म यहाँ पहिलोचोटि यो सारङ्गी संसारमा आएँ, आउने मौका पाएँ। रेशम दाई लगायत सबैलाई, रविन्द दाई, सबैलाई एकदमै सम्मान छ। विशेष गरी मैले बनाएका गीतहरू पनि यो रोधी घरबाट बजिरहेको देख्छु मैले। पहिलोचोटि जाने बेलैमा गीत सायद बजेको थियो रेशम दाईले र टिका दाईले दिदीले गाउनु भएको थियो। तिमी रुँदै मेलैमा म रुँदै रेलैमा जाने बेला भइसक्यो मेरो भइसक्यो मेरो न पार न पियारी अप्ठेरो ए जानी बेलैमा I'm
यो गीत यहाँबाट सुन्न पाएको थिएँ, असाध्यै धेरै धेरै धन्यवाद छ। त्यस्तै पछिल्ला गीतहरू पनि गाइरहनु भएको छ, आइरहेको छ। म यहाँ आउन असाध्यै खोजिरहेको थिएँ, रेशम दाईसँग यहाँ आउने मौका जुड्यो। विशेष गरी यो लन्ठु टिम सबैलाई एकदम सफलताको शुभकामना। यहाँबाट आउने दोहोरीहरू एकदमै सभ्य हुन्छन्, सबैलाई थाहा पनि छ। र यो अहिले भर्खरै यहाँ गाइएको गीत सबैजनाले माया गरिदिनु होला। ट्रेनिङ एकमा मात्र नभएर एक महिनासम्म रहोस् शुभकामना छ। धन्यवाद छ नन्द परियारजी। पक्कै पनि मैले अघि पनि भनिसकेको छु, हामी त एउटा प्रयास मात्रै गर्छौँ। हाम्रो लन्ठुको भागहरूमा प्रायः हामी आफ्नै भाका बनाएर गीत गाउने प्रयास गरिरहेका छौँ। कति कहीँ कतै कसै कुनै भाकासँग मिल्न गएको खण्डमा त्यो एउटा संयोग हुनेछ, मैले त्यसलाई सहर्ष स्वीकार गर्नेछु। किनकि हामी हजारौँ हाम्रा लोकगीतहरूसँग प्रभावित भएरै यो क्षेत्रमा लागेका छौँ, र कहीँ कतै मिल्न सक्छ यदि त्यस्तो भएको खण्डमा पनि हामीलाई माफ गर्नुहुन्छ भन्ने आशा छ। र हाम्रो नन्दु सरका धेरै गीतहरू गाएका छौँ, यहाँले हामीलाई सहर्ष सहज बनाइदिनु भएको छ। आगामी दिनमा पनि हामी यसरी नै अगाडि बढ्नेछौँ भन्ने आशा पनि छ। र यो बिचमा हामीले एउटा छोटो कार्यक्रमलाई जोड्न गइरहेका छौँ। हाम्रो सारङ्गी संसारको एउटा कुशल बाँसुरी वादक, अत्यन्तै प्रिय व्यक्तित्व, हँसिलो रसिलो व्यक्तित्व, जसको उपस्थिति बिना सारङ्गी संसार अलिकति हामीले खल्लो भएको महसुस गर्छौँ, हाम्रो करण परियारजी। पछिल्लो झन्डै दुई हप्ता तिन हप्ता अगाडिदेखि एउटा सानो, हुन चाहिँ सानो रोग हो, एउटा ओठभित्रको सानो घाउको कारणले गर्दा अलिकति उहाँको बाँसुरी वादन जुन एउटा कर्म छ त्यो कर्म प्रभावित भएको छ विगत तिन हप्ता अगाडिदेखि। र अझै दुई तिन हप्ता उहाँले आफ्नो काममा निरन्तरता दिन नसक्ने डक्टरको सल्लाह र सुझाव रहेको छ। र यो परिस्थिति अलिकति एउटा वाद्यवादकको लागि अलिकति असहज पनि हुन्छ, त्यो मैले पनि महसुस गरेको छु। एउटा सधैँभरि काम गरिराख्ने कलाकार एउटा बिरामी भएर जुन क्षेत्रमा जुन हिसाबले काम गर्नुपर्छ, यदि सारङ्गी बजाउने मान्छेको औँलामा चोट भयो भने, बाँसुरी बजाउने मान्छेको घाँटीमा अथवा मुखमा चोट भयो भने असाध्यै गाह्रो हुने गर्दछ। त्यो गाह्रो साह्रोलाई हामीले महसुस गर्दै सारङ्गी संसारको तर्फबाट करणजीले गरेको योगदान, कला उहाँको सारङ्गी संसारलाई दिएको योगदानको कदर गर्दै, कदर स्वरूप हामीले आज उहाँलाई रु 10,000 रुपियाँ सम्मान स्वरूप प्रदान गर्ने कार्यक्रम रहेको छ, जुन रकम हाम्रो रविन सर र नन्दोजीको हातबाट हस्तान्तरण गरिदिनु हुनुको निमित्त आग्रह गर्न चाहन्छु। रविन सर, नन्दो सर र करण परियारलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो एउटा सानो हाम्रो माया मात्र, यो सारङ्गी संसारको माया र कदर, यहाँले सारङ्गी संसारलाई दिएको जुन योगदान छ त्यसको कदर मात्रै गरेका हौँ हामीले, यसलाई अन्यथा नमान्नु हुनेछ भन्ने पनि हामीले आशा गरेका छौँ। करणजीलाई एकदमै शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छु। यो सानो रकम हस्तान्तरणसँगै आजको हाम्रो सम्पूर्ण कार्यक्रमै समाप्त भएको छ, र आजको भागलाई यहाँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि हामी फेरि यहाँहरूको माया साथ सपोर्टले फेरि अर्को भागमा छिट्टै जोडिने अवसर जुरोस्। र हामीलाई सारङ्गी संसार युट्युब च्यानल यसै गरी स्पेस पकेट टेलिभिजन मार्फत हेर्दै गर्नुहोला। आजको लागि पनि हाम्रो सम्पूर्ण टिम बिदा हुन्छौँ। हस्त नमस्कार। हाम्रो आफ्नै संस्कार।